Hello, Namaste. Today we shall study the process called the photoelectric effect. Photoelectric effect is the effect in which a metal surface emits the electrons if exposed by the light of sufficiently high frequency. This effect was observed by Heinrich Hertz in 1887 and later by Leonard, but both of them could not explain the effect. Later, the effect was explained by Einstein, and we shall also see the Einstein's photoelectric equation. Photoelectric effect or the process confines the two accessories. One is photo and another is electric. Photo means light and electric means electric current or electron emission. Means the photoelectric effect is the process or the effect in which the electrons are emitted by the metal if the metal is exposed to the light of high frequency. Certain high frequency will emit the electrons. If the frequency is less than this particular frequency, there will be no electron emission. This frequency is called the threshold frequency or frequency at which the electrons are emitted by a metal is called the threshold frequency. Let us see this one by document. Here is the document photoelectric effect. In the photoelectric effect, say this is metal surface. This is say metal surface. भाना के हाथ बंदा करे यो चाहे के हाथ बंद को metal surface हो यो चाहे के हाथ बंदा करे metal surface हो मेटल सरफेस खास गरी चाहे के हाथ बंदा करे फोटोइलेक्ट्रिक इफेक्ट को लागे अल्काली मेटल सुटेबल मेटल हो तर यो के हाथ भनेको जुनसुकै मेटल को लागि पनि के छ त भनेको पोसिबल छ र हामीले जस्तो चाहे के हाथ बन्दा के यो मेटल सरफेस भनेर भन्यो यो मेटल सरफेस र यसमा लाइट इंसिडेंट गराको लाइट इंसिडेंट गराउँदाखेरि लाइट के हात भन्दाखेरि इंसिडेंट गराउँदाखेरि यहाँबाट के हुने रहेछ त भनेको इलेक्ट्रोन इमिट हुने रहेछ इलेक्ट्रोन के हात भन्दाखेरि इमिट हुने रहेछ इलेक्ट्रोन इमिट हुने रहेछ यो के हात भन्दाखेरि लाइट हो र लाइट चाहिँ के हात भन्दाखेरि मेटल सरफेसमा इन्सिडेन्ट भएको लाइट के हात भन्दाखेरि मेटल सरफेसमा इंसिडेंट भएको लाइट के हात भन्दाखेरि मेटल सरफेसमा इंसिडेंट हुँदाखेरि यहाँबाट इलेक्ट्रोन के हुने रहेछ त इमिट हुने रहेछ
यो प्रोसेसलाई के भन्यो त भनेको फोटो इलेक्ट्रिक इफेक्ट। यो यस्तो चाहिँ के हो त भनेको इलेक्ट्रोनलाई हामीले फोटो इलेक्ट्रोन्स भनेर भन्ने हो। फोटो इलेक्ट्रोन्स त भनेको हैन। र यस्तो चाहिँ के हो त भन्दाखेरि फोटो इलेक्ट्रोनहरु लाइटको इन्टेन्सिटीमा डिपेन्ड गर्ने रहेछ। भन्दाखेरि जति धेरै चाहिँ के हो त भनेको लाइटको इन्टेन्सिटी हो उति धेरै चाहिँ के हो त भनेको फोटो इलेक्ट्रोन्स के हुने रहेछ त भनेको इमिट हुने रहेछ। फोटो इलेक्ट्रोन्स उति धेरै इमिट हुने रहेछ। भन्दाखेरि हामीले चाहिँ के हो त भनेको लाइट इन्सिडेन्ट गराउँदाखेरि जुनसुकै लाइटले यो फोटो इलेक्ट्रोन्स इमिट गर्ला भने छैन। यो के हो त भन्दाखेरि मेटल हो हैन। यो के छ त भन्दाखेरि मेटल छ हैन। यो के हो त भन्दाखेरि मेटल भने जुनसुकै चाहिँ के हो त भनेको लाइटले इलेक्ट्रोन इमिट गर्ला भने छैन। लाइट सर्टेन हाई फ्रिक्वेन्सी को हुनु पर्यो। हाई फ्रिक्वेन्सी भन्ने कम से कम यसको फ्रिक्वेन्सी के हो त भनेको लाइट भनेको चाहिँ के लाइटको फ्रिक्वेन्सी कम से कम फ्रिक्वेन्सी के हो त भन्दाखेरि एफ भने एफ नट भन्दा बढी हुनु पर्यो। एफ नट भनेको के हो त भन्दाखेरि थ्रेशोल्ड फ्रिक्वेन्सी हो। जुन फ्रिक्वेन्सी भन्दा कम फ्रिक्वेन्सी भएको लाइट इन्सिडेन्ट भयो भने इलेक्ट्रोन इमिट हुने छैन। र फ्रिक्वेन्सी के हो त यो भन्दा बढी भएपछि मात्रै के हुने रहेछ त इलेक्ट्रोन इमिट हुने रहेछ। भने हामीले चाहिँ के हो त भन्दाखेरि यो फोटो इलेक्ट्रिक इफेक्ट भने के बुझ्यो त भनेको फोटो भनेको चाहिँ के हो त भनेको फोटो इज द सिम्बोलिक रिप्रेजेन्टेसन। फोटो भनेको चाहिँ के हो त भन्दाखेरि फोटो इज सिम्बोलिक रिप्रेजेन्टेसन अफ लाइट। र यो चाहिँ के हो त भनेको लाइट र इलेक्ट्रिक भन्दाखेरि इलेक्ट्रिक भनेको के हो त भनेको इलेक्ट्रोन इमिसन। इलेक्ट्रिक भन्दाखेरि चाहिँ के हो त भनेको इलेक्ट्रिक भनेको के हो त भनेको इलेक्ट्रिक इज के हो त भन्दाखेरि इलेक्ट्रोन। इलेक्ट्रिक means electron emission। electron emission इलेक्ट्रोन इमिशन मीन्स के हो त भन्दाखेरि फोटो इलेक्ट्रिक भन्दाखेरि के हो त भनेको लाइटबाट फोटो इलेक्ट्रिक भनेको फोटो लाइट र इलेक्ट्रिक भन्दाखेरि इलेक्ट्रोन इमिशन भने लाइटबाट इलेक्ट्रोन इमिट हुने प्रोसेसलाई के भनियो त भनेको फोटो इलेक्ट्रिक इफेक्ट। यसको चाहिँ के हो त भनेको यहाँ फिगरबाट मैले देखाइरहेको छु। जस्तो मानौ कुनै मेटलको सरफेस छ भने यसमा लाइट इन्सिडेन्ट भयो भने लाइटबाट इलेक्ट्रोन इमिट हुने रहेछ भने त्यो प्रोसेस नै के भयो त भनेको फोटो इलेक्ट्रिक इफेक्ट त भनेको हैन। जुन इलेक्ट्रोन इमिट हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ भने फोटो इलेक्ट्रोन्स हैन। यहाँ मैले चाहिँ किन डेफिनिसनमा लेखेको छु हैन। यहाँ चाहिँ के हो त भनेको डेफिनिसनमा लेखेको छु। के भन्छ भने द फोटो इलेक्ट्रिक इफेक्ट इज अ phenomenon in which electrons are emitted from the metal surface when the light of sufficient high frequency
इज इंसिडेंट अपॉन इट। यो के हो त भन्दाखेरि डेफिनेसन त भनेको हैन, भनेको फोटो इलेक्ट्रिक इफेक्ट भनेको त्यो फेनोमेनन हो, त्यो इफेक्ट हो जसमा चाहिँ के भने इलेक्ट्रोन चाहिँ के हो त इमिट हुन्छ। कहाँबाट त मेटलको सरफेसबाट। जब त्यसमा सफिसिएन्टली हाई फ्रिक्वेन्सी भएको लाइट के हो त भनेको इन्सिडेन्ट हुन्छ। भने हाई फ्रिक्वेन्सीको लाइट चाहिँ के हो त भनेको कुनै मेटलको सर्फेसमा इन्सिडेन्ट भयो भने त्यहाँबाट चाहिँ के भने इलेक्ट्रोन इमिट हुने प्रोसेस भनेको फोटो इलेक्ट्रिक इफेक्ट हो। र यो इफेक्ट सबभन्दा पहिला 1887 मा हेनरिक हर्जले डकुमेन्ट गरे हौं र लेनार्डले पछि 1902 मा, लेनार्डले 1902 मा। तर तिनीहरू दुई जनाले नै यस्तो चाहिँ के हो त भनेको इफेक्टलाई एक्सप्लेन गर्न सकेन। किन एक्सप्लेन गर्न सकेन भने त्यति बेला चाहिँ के हो त भनेको इलेक्ट्रोम्याग्नेटिक थ्योरी चलन चल्तीमा थियो, जुन थ्योरी अनुसार चाहिँ के हो त भनेको लाइट भनेको के हो त भनेको वेभ हो र वेभ नेचरको बेसिसमा इलेक्ट्रोन इमिसन भन्दैको चाहिँ के हो त भनेको एक्सप्लेन गर्न सकिएन। किन त भन्दाखेरि यसको एक्सप्लेनेसन के छ त भनेको पार्टिकल नेचर अफ लाइटमा के छ त भनेको डिपेन्डेन्ट छ। पछि चाहिँ के हो त भनेको आइन्स्टाइनले यो फोटो इलेक्ट्रिक इफेक्टलाई एक्सप्लेन गरे हौं र हामी चाहिँ के हो त भनेको आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसनलाई के हो त भनेको एकचोटि चाहिँ के हो त यहाँ हेर्दै छौं त भनेको हैन। यो हेरौं आइन्स्टाइन्स फोटो इलेक्ट्रिक इक्वेसन। आइन्स्टाइनले के भन्छ भने कि जब कुनै मेटल सरफेसमा भनौं, जब कुनै मेटल सरफेसमा ल भनौं यस्तो चाहिँ के हो त भन्दाखेरि मेटलको सरफेस हो, यस्तो के हो त भनेको मेटलको सरफेस हो र यस्तो मेटलको सरफेसमा लाइट इन्सिडेन्ट हो, लाइट इन्सिडेन्ट हो, लाइट इन्सिडेन्ट हो भने लाइटमा के हुन्छ त भनेको इनर्जीका प्याकेटहरू हुन्छन्, इनर्जीका प्याकेटहरू हुन्छन् र हरेकको चाहिँ के हो त भनेको हरेक प्याकेटको इनर्जी E इज इक्वल टु के हो त भन्दाखेरि E इज इक्वल टु के हो त भनेको H इन्टु F, H इन्टु F। H भने प्लैंक्स कांस्टेंट हो र F भने के हो त भनेको फ्रिक्वेन्सी अफ द इन्सिडेन्ट लाइट हैन। भने यस्तो चाहिँ के भने इनर्जी प्याकेटहरूलाई नै हामी फोटोन्स भनेर भन्छौं। यो इनर्जी प्याकेटहरूलाई के हो त भनेको फोटोन्स भन्छौं, फोटोन्स भनेर भन्छौं। यो लाइट को चाहिँ के हो त भनेको इनर्जी प्याकेटहरूलाई हामीले के हो त भन्दाखेरि फोटोन्स भनेर भन्ने हो। दिज इनर्जी प्याकेट्स आर कॉल्ड द फोटोन्स एन्ड here is the free electron that is residing in the metal. This is free electron residing in the metal. This is free electron residing in the metal, and this free electron completely absorbs this photon. This photon is completely absorbed by the electron and it has energy Hf increased. H is Planck's constant and F is frequency of radiation. This explanation is based on Planck's quantization theory, according to which the light consists of energy packets or particles called the photons. As this electron consumes the energy of photon, it
gets removed from here. Initially, it uses some of the energy of photon, say phi, to just eject from the metal surface. This minimum energy is called the work function. Work function is the minimum energy required to eject an electron, and the remaining energy is used to provide the kinetic energy, that is maximum kinetic energy. Maximum kinetic energy means maximum kinetic energy means the energy of photon. The energy of photon is used for two purposes. First of all, this is the energy of photon is used to just required to eject an electron, also called the work function, and the remaining is used to provide the maximum kinetic energy. भन्दा के रे यो के हो त भनेको ई भनेको एनर्जी अफ फोटोन हो, जो चाहिँ के हो त भनेको वर्क फंक्शन फाइ र काइनेटिक एनर्जी को लागि के हो त युज हो। एनर्जी अफ फोटोन भनेको एचएफ, वर्क फंक्शन फाइ र मैक्सिमम काइनेटिक एनर्जी अफ इलेक्ट्रोन भनेको हाफ एम मास अफ इलेक्ट्रोन इन्टु v max, maximum velocity square. Equation 1 is also called Einstein's photoelectric equation. The work function phi is the minimum energy required by an electron to just be ejected from the metal surface, and it is also called the threshold energy, which depends upon the nature of metal. If the frequency is threshold frequency F naught, minimum frequency that is required to just emit an electron, then work function phi is equal to hf naught, and the Einstein's photoelectric equation can be written as hf is equal to hf naught plus half m v max square. यो hf भनेको एनर्जी अफ फोटोन हो, hf naught भनेको थ्रेशोल्ड एनर्जी, hf is energy of photon, hf naught is energy minimum required to emit an electron, and half m v max square is the maximum kinetic energy. The Einstein's photoelectric equation can also be written as half m v max square is equal to hf minus f naught, and if v naught is a stopping potential means potential required to just stop an electron, or negative potential that is required to stop an electron, then EV naught is equal to half m v max square. EV naught भनेको energy provided by the stopping potential. यो के हो त भनेको हाफ m v max square बराबर भयो भने यो जस्ट के हो त भन्दाखेरि स्टप हुन्छ। जस्तो भनौं एउटा इलेक्ट्रोन चाहिँ के हो त भन्दाखेरि काइनेटिक एनर्जी भनेको हाफ m v max square ले हाफ m v max square ले गइरहेको बेलामा v max square को
वी मैक्स स्क्वायर को काइनेटिक एनर्जी ले गइरहेको बेलामा स्टपिङ पोटेन्शियलले अपोजिट डाइरेक्सनबाट इनर्जी कति दिने हो त भनेको इभी नट र यसले इलेक्ट्रोनलाई के गर्न सक्ने हो त भनेको स्टप गर्न सक्ने हो भने काइनेटिक एनर्जीलाई स्टपिङ पोटेन्शियलले जस्ट अपोज गर्यो र त्यसलाई चाहिँ के गर्यो त भनेको एनर्जी इभी नटले के गर्यो त भनेको रोक्यो भने इभी नट इज इक्वल टु हाफ एम भी मैक्स स्क्वायर आइन्स्टाइनको फोटो इलेक्ट्रिक इक्वेसन त्यसो भए कसरी चाहिँ के हो त भनेको भएर आउँछ भने एचएफ इज इक्वल टु एचएफ नट र हाफ एम भी मैक्स स्क्वायर भनेको के हो त भनेको इभी नट. This is all about photoelectric effect and Einstein's photoelectric equation. This much for today. Thank you.